दर्शकबिन नमस्ते, म राधेश्याम पटेल। तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी। र बारा जिल्लामा अहिले चुनावी सरगर्मी यतिको बढेको छ, बारा क्षेत्र नम्बर चारमा इच्छा बहादुर वाग्लेको नाम पनि बडा चर्चामा छ। कारण हो, उहाँ चाहिँ काङ्ग्रेसबाट टिकट पाउने आशामा हुनुहुन्थ्यो, तर काङ्ग्रेसले उनलाई टिकट दिएन। सत्तारूढ गठबन्धनबाट साझा उम्मेदवारको रूपमा जब कृष्ण कुमार श्रेष्ठ अर्थात् किसान श्रेष्ठलाई टिकट दियो, त्यसपछि इच्छा बहादुर वाग्लेजीले स्वतन्त्रमा उम्मेदवारी दिने निर्णयमा पुग्नु। नमस्ते, तपाईँले स्वागत। धन्यवाद भाइ, धन्यवाद। कस्तो भइरहेको छ चुनावी क्याम्पेन? अब बडो सारगर्भित रूपमा, स्वच्छन्द रूपमा, स्वच्छ तरिकाले सबै साथीहरू एकमुष्ट भएर खटिरहनु भएको छ। र एउटा गठबन्धनको नाममा आएका उम्मेदवारहरू स्वतन्त्र रूपमा पुलिस प्रशासनलाई प्रयोग गरेर अलिकति तडक भडक बढी देखाउनु भएको छ, तर जनताहरू गम्भीर रूपमा यो कुरालाई सोचिरहनु भएको छ कि यो किसिमको प्रवृत्तिलाई यसपालि हामी अन्त गर्छौँ। 66 वर्षको पुग्नु भएको छ, वृद्ध अवस्थामा पुग्नु हो। अब यस्तो होटल व्यवसाय गरेर एकदम शालीन मजाले घर व्यापार गर्दै आएको मान्छेले चुनावै लड्नुपर्ने अवस्था किन आयो? यो म 66 वर्षको बुढो होइन, 66 वर्षको युवक हो। र यसमा के छ भन्दाखेरि, मेरो जीवनको उत्तरार्धको 5 वर्षको समय 66-71 मैले समाज सेवाको लागि छुट्याएको थिएँ। त्यो समाज सेवा एउटा नीतिगत परिवर्तन नल्याइकन, एउटा नीतिमा नबसिकन यो परिवर्तन गर्न सकिँदैन भनेर लागेर मैले यसपालि उम्मेदवारी दिने हो निश्चय पनि, पार्टीबाट पनि कसरत गरेको थिएँ, तर पार्टीबाट जेबाट कसरत गरेको भए पनि मेरो आखिरी उम्मेदवारी नीतिगत परिवर्तनका लागि थियो। पछि गएर मैले सोचेँ, यदि स्वतन्त्र उम्मेदवारी भइयो भने अझ नीतिगत परिवर्तन ल्याउन, देशको एउटा चाहिने परिवर्तनको संभाग बन्न अत्यन्त सजिलो हुन्छ भन्ने महसुस गरेर अनि स्वतन्त्र उम्मेदवारीमा उम्मेदवारी दिने घोषणा गरे। पार्टीले तपाईँले 1-2-3 केही पनि सुनेन है? लोकतान्त्रिक व्यवस्थामा जुन किसिमको विखण्डनहरू आइरहेछ र जुन किसिमको एउटा दरकरार आइरहेछ, एउटा चाहिँ नि जुन किसिमको लिडरहरूको भरमा, आज 7 लिडरको भरमा उहाँहरूले जतिखेर जे गरे पनि चल्ने, यस्तो किसिमको विडम्बना उक्त नीति नियम उहाँले बनाउनु भएको छ। उसले त बोल्न सक्दैन, त्यहाँ ठुला कुरा राख्न सक्दैन, नीतिगत परिवर्तनमा नेताको चाहनाभन्दा बाहिर केही कुरा गर्न सकिँदैन। जस्तै अब इच्छादाई काङ्ग्रेसलाई बनाउने किङ मेकर, टिकट नपाएपछि राति त तपाईँलाई कति राति निद्रा पनि लागेन होला? बिल्कुल बिल्कुल, मलाई निन्द्रा लाग्ने नलाग्ने भन्ने कुनै विषयवस्तु होइन। यो के हो भने, म विशुद्ध चाहिने एउटा व्यापारिक पृष्ठभूमिबाट पनि मैले देशको उन्नतिका लागि धेरै कामहरू गरिरहेको थिएँ र समाजको कसरी विकास हुन्छ भन्ने सोचका लागि मैले काम गरिरहेको मान्छे हुनाले, त्यो समाजको परिवर्तनको सोचमा कति निजी क्षेत्रमा बसेर गर्दाखेरि कति असुविधा हुँदो रहेछ, त्यसकारण एकचोटि नीतिमै परिवर्तन नगरी त सामाजिक उन्नति हुँदैन भनेर म नीति परिवर्तनको लागि मात्रै यो संसदमा जान खोजेको हो। अहिलेको ट्रेन्ड हेर्दाखेरि कतिपय दलको, राजनीतिक दलको तपाईँको निर्णयको विरुद्धमा गएर उम्मेदवारहरू उम्मेदवारी दर्ता गराउनु भएको छ, यसले अब आगामी नेपालको पोलिटिकल फ्युचरलाई कसरी इङ्गित गर्छ? यसले अब कसरी इङ्गित गर्छ भने, अब देशका सारा जनताहरूले के गर्छन् भने, स्वतन्त्र उम्मेदवारलाई, योग्य र स्वतन्त्र उम्मेदवारलाई छानी छानी उनीहरूले ल्याउँछन्। त ल्याएपछि नीति निर्माणमा जुन किसिमको जति कुरा गरे पनि, अहिले 2 पार्टी भएको छ, एउटा 5 दलीय गठबन्धन एउटा काङ्ग्रेसको नेतृत्वमा छ, अर्को एमालेको नेतृत्वमा, 2 पार्टी छ। तर यो 2 पार्टीको कान समाउने मान्छे अब छैन। अब कान समाउने मान्छे कमसेकम 25 हामी यसै पटक जित्दैछौँ स्वतन्त्र उम्मेदवार। अब हाम्रो निर्देशनभन्दा बाहिर सरकार पनि बन्दैन मेरो विचारमा। अब बनिसके त्यो भएपछि पहिले हामी उहाँहरूलाई शर्त राख्छौँ कि यो नीतिलाई परिवर्तन गरेर लोकतान्त्रिक व्यवस्था कायम गर्नुहुन्छ कि हुन्न? अनि तपाईँ अब ओखलढुङ्गामा मतलब जन्म भयो, हुर्केको, पढेको स्कुल लाइफसम्म, त्यसपछि काठमाडौँ आउनुभयो, अनि त्यसपछि पनि मास्टर डिग्री पढ्दै गर्दा बिजनेसतिर लाग्नुभयो, तालिम पनि गर्नुभयो, विभिन्न व्यवसायतिर कदम चाल्नुभयो, काठमाडौँको विभिन्न ठाउँ तपाईँले डेभलप गर्नुभयो, ललितपुर, भक्तपुर,
इटहरीसम्म सिमरा र बारासँग सम्बन्ध कसरी गाँसिन पुग्यो? अच्छा, यो मेरो हजुरबाउ हजुरबाबाको पालादेखिको यहाँको एउटा जीवन कहानी हो। यो दोस्रो काठमाडौँ बोलेको, यहाँ अहिले जे जे पूर्वाधारका योजनाहरू छन्, जहाँ काठमाडौँबाट एक घन्टामा आउन सकिन्छ, जहाँ चाहिँ नि विश्वको उत्कृष्ट 13 विमानस्थलमध्ये एउटा विमानस्थल बन्छ, काया पलट हुने ठाउँ हो यो। जहाँ यत्रो औद्योगिक कोरिडर छ, नेपालका सबै उद्योगहरू, नेपालका यहाँका सबभन्दा ठुलो ट्याक्स पेयर ठाउँ, अनि यहाँ चाहिँ नि यत्रो प्रसार निकुञ्ज, अनि यत्रो चाहिँ नि औद्योगिक यो चाहिँ तपाईँले यहाँ सेज भन्ने प्रोजेक्ट। कति सालतिर तपाईँ आइपुग्नुभयो यहाँ? म त यसलाई यो ठाउँमा त म बार बार आइरहन्थेँ, तर 65 सालदेखि त लगातार भोटिङ मतदाता सारा सारेर आएर म यही ठाउँलाई स्वर्ग बनाउँछु भनेर मैले आफूले 2-3 अरब रुपियाँभन्दा बढी लगानी गरिसकेँ। विरोधीहरू भन्छन् नि अब इच्छादायी काठमाडौँ, ललितपुर, भक्तपुर डुल्नुभयो, हिटरी पनि जानुभयो, अनि अब सिमरामा जग्गाको भाव त्यति बेला कम थियो, पैसा कमाउनलाई उहाँ पैसाको हिसाबले सिमरा आउनुभयो, अब चुनाव लड्दै हुनुहुन्छ। अब यसका दुईवटा कुराहरू छन्। यो कुरा एउटा चाहिँ के हो भन्दाखेरि, एउटा मेरा हरेक मान्छेका शत्रु हुन्छन्, तर हरेक मान्छेका कसैका 100 जनामा 99 शत्रु हुन्छन्, तर मेरो चाहिँ 100मा 1 शत्रु कोही निक्लियो भने उसले केही कुरा गर्न सक्छ। क्षेत्र नम्बर 4 हामी अब प्रवेश गर्छौँ। एकातिर हुनुहुन्छ उहाँ पनि होटल व्यवसाय, मेन पावर कम्पनीको पनि व्यवसाय छ उहाँको, किसान श्रेष्ठ तपाईँ हुनुभयो, इकबाल मियाँ हुनुहुन्छ, तपाईँको लडाइँ कोसँग? मेरो विचारमा मेरो लडाइँ कसैसँग पनि छैन, किनभने उहाँहरू सिन्डिकेटभित्रका उम्मेदवार हुनुहुन्छ, अहिले अलिकति सरकारी दुरुपयोगहरू गरिरहनु भएको छ, भोलि उहाँहरूले रिजल्ट थाहा पाउनुहुन्छ कि जनता त कहाँ पुगिसकेछन्, हामी त कहाँ तल रहेछौँ, कहाँ तल रहेर, यो त नतिजाले देखाउने कुरा हो यो पछि। तर मेरो तपाईँ पनि त मालदार पार्टी हो, तपाईँले पनि पैसा खर्च गरेर, यसमा मेरो अलिकति जवाबै अन्त भएको छैन। उहाँहरूको उम्मेदवारप्रति मेरो के छ भने, पाँच वर्ष चाहिँ नै एउटा मान्छेले सांसद पद ओगट्नु भएको छ, 1 वर्ष मन्त्रीपद र 4 वर्ष सांसद ओगट्नु भएको छ। उहाँहरूका आफ्ना यी ठाउँका इतिहास छन्, उहाँहरूको यहाँमा यहाँप्रति गरेको योगदानको इतिहास पनि छ, र यहाँ जनतामा त्यो जनताले मूल्याङ्कन गरेर एक अब लेखेर यही चुनावको बेलामा देखाउँछ। मालदारको कुरा छ, मेरो रगत पसिनाको मालदार हो, मेरो वंशजलाई हस्तान्तरण गरिसकेँ, अब मेरोमा छोरा पनि छैन, अब त मेरो छोराहरूसँग माल सरिसक्यो, अब मसँग त सिर्फ जनता 5 वर्ष तिमीहरूलाई सुशासन दिनलाई मैले जानेको सिप तिमीहरूलाई दिनको लागि म आउँदैछु, र म बालेन्सियाले एक कुरा जानेको छ भने म 4 कुरा जानेको छु, त्यो 4 कुरा एकैचोटि यसरी छेड्दै यो क्षेत्रलाई स्वर्ग बनाउँछु। अब तपाईँ बाहिरको मान्छे, होटल व्यवसायी राजनीतिमा तपाईँको पकड छैन, गाउँघरको जनताले तपाईँले चिन्दैनन्, कर्पोरेट सेक्टर मात्र चिन्छ, किन जिताउने इच्छादाईले किन भोट? अब कर्पोरेट सेक्टरले नेपालभरि नै चिन्छ मलाई, नेपालको कर्पोरेट सेक्टरले नचिन्ने होइन, त्यही कर्पोरेट सेक्टरले चलाएका जनता हुन्, त्यही कर्पोरेट सेक्टरमा आश्रित जनता हुन्, तर यहाँका जनताको राजनीतिमा म पूर्ण रूपमा भिजेको छु, घर घर थाहा छ, टोल थाहा छ। र अर्को कुरा, बाहिरको म यो होटलबाट बाहिर निस्केपछि मात्रै बाहिरको होइन, यति स्थिर सम्पत्ति यति संरचनामा खर्च गरेको मान्छे बाहिरको भन्ने त यो एउटा उम्मेदवारलाई बाहिरको चलेकोले मेरो पनि मिलाउँदा हुन्छ कि? मेरो मिल्दैन, कहाँबाट मिल्छ, म भित्रको उम्मेदवार हो। विरोधीहरूले भन्दै हुनुहुन्छ इच्छादाई त लडाइँभित्रै हुनुहुन्न, उहाँको मिटरै उठ्दैन। हो, विरोधीहरूको जसले अहिले राम्रो दारु पानी कोठा पाउनु भएको छ, उहाँहरूले कोठाभित्र भन्ने कुरा हो त भन्नुहुन्छ, बाहिर जनतामा जानुपर्छ। तपाईँले उतापट्टि अहिले तपाईँ जहाँ इन्टरभ्यू लिनु भएको छ, उतापट्टि टिभी फर्काएर देखाउनुहोस् त, यो इन्टरभ्यू सुन्न त यदि मान्छे आइरहेछ भने तपाईँ देख्नुहोला 7 दिनमा 4 क्षेत्रको स्थिति। कहीँ कतै तपाईँलाई काङ्ग्रेसकै सत्तारूढ गठबन्धनबाट डमी उम्मेदवारको रूपमा उठाइएको त होइन? किसान श्रेष्ठको मैले 3 भनिसकेको छु, उहाँको जमाना जफत हुन्छ। मैले जसलाई 3 त्यत्रो राष्ट्रिय मिडियामा पनि भनिसकेको छु उहाँको जमाना जफत हुन्छ भनेर, अझै उहाँहरूको किन कुरा गर्नु? म अझ 6 भन्छु, तपाईँले आज सोध्नुहुन्छ भने कहाँबाट टेक्निकल्ली देखाउनुहोस् न, उहाँको पार्टीको भोट कति हो, होइन उहाँको पार्टीको भोट कति हो, र
उहाँलाई समर्थन गर्ने पार्टीको भोट कति हो? तपाईँको अब मुख्य एजेन्डा के छ? तपाईँले मतदातालाई के भन्दै र भोट मागिरहेको? मेरा मुख्य एजेन्डा त सातवटा छन्, जुन एकदम मेनिफेस्टोमा तल सिग्नेचर गरेर निक्लिन्छ। मेरो एजेन्डा अरू पार्टीको चाहिँ घोषणा पत्र निक्लिए जस्तो निक्लिँदैन। के छन् त्यस्ता? त्यसमा विशेष गरेर शिक्षा छ, स्वास्थ्य छ, पर्यटन छ, त्यसपछि भौतिक पूर्वाधार छ, युवालाई रोजगारी छ कि छ? आफ्नै किनभने युवालाई रोजगारी मेरो कस्तो छ भने रोजगार चाहिँ नि दिलाउँछु भनेर झुक्क्याएर भोट लिने खालको होइन कि, उनीहरूलाई 40,000 भन्दा माथि आम्दानी गराएपछि मात्रै बाहिर जान सक्दैन, त्यस्तो रोजगारी सिर्जना गर्ने योजना छ। कट्ठा जग्गामा 15-25 क्विन्टल माछा निक्लिन्छ एक कट्ठा जग्गामा, म निकालेर देखाइदिन्छु एकैचोटि 200 घरमा प्रवाह गरिदिन्छ म। अब लास्टमा तपाईँले क्षेत्र नम्बर 4 कति भोटर सङ्ख्या छ अनि कति भोट खस्ला, तपाईँले प्राप्त गर्ने भोटको अनुमान चाहिँ कति लगाउँ? म अब यसमा चाहिँ 101,06,000 मतदाता छ, 70%भन्दा माथि भोट खस्छ र अरूको भोटभन्दा मेरो 12-13,000 भोटसम्म कम्पिटेटिभ उम्मेदवारभन्दा 12-13,000 भोट बढी आउँछ। यो हचुवाको भरमा भन्दै हुन्छ कि भोलि हेर्नु होला, रिजल्ट आएपछि भन्ने कुरा हो। थ्याङ्क यू सो मच फर टकिङ। थ्याङ्क यू भाइ, तपाईँले मेरो एउटा भावना विचार लिनुभयो होइन, मेरो कुरा अलिक तपाईँलाई अलिकति अलिअलि मजाक लाग्ला, यस्तै कुराहरू स्वतन्त्र उम्मेदवारका कुराहरू मजाकमै हुन्छ, किनभने धरानको मेयरको कुरा पनि मजाकै थियो, काठमाडौँको बालनको कुरा पनि मजाकै थियो, त्योभन्दा मजाक त इच्छा वालेको कुरा छ।